अब कुनै पनि जस्तै यो सामाजिक सञ्जाल होइन राम्रो र रा नराम्रो पक्ष त भइ नै हाल्छ सो त्यसले गर्दाखेरि चाहिँ अब एकदमै गाह्रो चाहिँ अलिकति गाह्रो पार्ट नै हुँदो रहेछ सेतो सर्ट कालो टोपी हेरिदा मान्छे चट है है सेतो सर्ट कालो टोपी हेरिदा मान्छे चट अब आ, यो जति पनि अहिले चाहिँ लाइनको दुनियाँमा एकदमै धेरैभन्दा धेरै के कम्पिटिसन जस्तो कि तभन्दा म के कम होइन दादाहरूलाई देखिरहेको थिएँ अलि दादा हिन्दू नानाहरूलाई जताततै देख्न चाहिँ देखिराखेको तर डर चाहिँ एकदमै डर लाग्ने है अलि दादादेखि चाहिँ नमस्कार अनि स्वागत छ एसएसओजी अनलाइन मिडिया मार्फत एसएसओजी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म प्रस्तुता युवे सुहाङ हामी तपाईँहरू समक्ष नयाँ अनि विशेष अतिथि लिएर उपस्थित हुने गरेका छौँ आज पनि एकजना नयाँ अनि विशेष अतिथिसँग तपाईँहरू समक्ष उपस्थित भएका छौँ आजको हाम्रो अतिथि को हुनुहुन्छ भन्ने कुरा हाम्रो क्यामेराको फ्रेममा देखिसक्नु भएको छ पके पनि पछिल्लो समयमा उदाउँदै गरेकी गायिका साथसाथै आलाप ग्रुपको फाउन्डर समाजसेवी शोभा राई आजको हाम्रो यो बसैमा हुनुहुन्छ आजको हाम्रो अन्तर्वार्ता शोभा राईसँगको कुराकानी नमस्कार अनि स्वागत छ शोभाजी हाम्रो आजको कार्यक्रममा आ, नमस्ते सम्पूर्णलाई जति पनि एसएसओजी अनलाइन मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई नमस्ते अनि विशेष गरी धन्यवाद एसएसओजी एस फ्यामिलीलाई यो मिठो मौकाको लागि पनि भन्न चाहन्छु विशेष गरी हिजो आज दिनचर्यहरू तपाईँको कसरी बितिराखेको राखेको छ दिनचर्य भन्नुपर्दा अब बसी बसै नै भन्नुपर्छ अब बिजी भन्नाले अब त्यति धेरै बिजी पनि होइन होइन अब ठिकै छ चलिरहेछ दिनहरू कठिनै राखेको छ भन्नुपर्छ ओके सर्वप्रथम त तपाईँको ग्रुपको अथवा संस्थाकै कुरा गरौँ होइन आलाप ग्रुपको चाहिँ तपाईँ एउटा जिम्मेवार पदमा अथवा फाउन्डर जस्तो गरिमामय पदमा हुनुहुन्छ होइन यो आलाप ग्रुप स्थापना हुनुको उद्देश्य चाहिँ के हो र यसको परिचय थोरै बताइदिनुहोस् न थ्याङ्क यू सो मच भन्न चाहन्छु यो मिठो चुट्टै प्रश्न गर्नुभएको छ चा। यसमा चाहिँ कस्तो भने अलप ग्रुपको मेन उद्देश्य भनेको चाहिँ हुन त लाइन जगतमा सम्पूर्णको उद्देश्य भनेको नै एउटै नै हो होइन लुकेको प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने आ, सेम हाम्रो अलप ग्रुपको पनि उद्देश्य चाहिँ सङ्गीत प्रेमी मनमुटुहरूलाई सङ्गीतलाई जसले माया गर्नुहुन्छ उहाँहरूलाई नै उहाँहरूमा कति कला छ उहाँहरूको कला गलालाई सम्मान गर्ने त्यो उद्देश्यले चाहिँ अलाप गुरुपको स्थापना भएको हो ओके भनेपछि आलाप भनेको चाहिँ एउटा म्युजिकको एउटा अङ्ग होला है हजुर हजुर अलापको परिचय दिन पर्दाखेरि चाहिँ अब अलप भनेर कुनै सर्टकट चाहिँ छैन अलप भनेको चाहिँ एउटा सङ्गीतको एउटा अङ्ग जस्तै अब उठानको बेलामा हुन्छ नि होइन हो त्यस्तोहरू त्यसलाई नै बुझ्छौँ न सा, सामान्य भाषामा चाहिँ त्यसलाई नै बुझौँ होइन अलप भनेको चाहिँ सङ्गीतको एउटा पार्ट एउटा भाग एउटा अङ्ग हो भनेर बुझ्ने बुझ्छु म चाहिँ ओके okay, अत्यन्तै सुइटेबल अथवा अट्र्याक्टिभ छ क्या तपाईँको यो आलाप भन्ने बित्तिकै जति पनि सङ्गीत प्रेमी मान्छेहरूलाई सङ्गीतमा लागेको मान्छेहरूलाई आलाप भन्ने शब्दहरूले केही न केही अट्र्याक्ट अथवा आकर्षण गरिराखेको हुन्छ होइन तपाईँ फाउन्डर भएको हिसाबले तपाईँको ग्रुपमा प्रवेश हुनेहरूलाई आलाप पनि गराउनुहुन्छ कि एकदमै कस्तो अप्ठ्यारो प्रश्न सोधिनु भयो है एउटा फाउन्डर भएको हिसाबले भन्ने हो भनेदेखि अब आलापै भनेर चाहिँ अब साह्रै गाउँमा नै सिकाउने चाहिँ अब ममा पनि त्यति क्वालिटी छैन म त्यो हैसियतको पनि छैन होइन अलिकति गीतहरू गुनगुनाउन जाने भन्दैमा आफूलाई सङ्गीत गुरु पनि भन्न मिल्दैन होइन सो त्यसले गर्दाखेरि जति पनि हाम्रो ग्रुपमा अलप ग्रुपमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब सबैले क कभर गरेको गीतहरू अलिकति बिग्रेको ठाउँमा चाहिँ यसरी चाहिँ गाउनुहोस् है भनेर त्यो त्यसरी चाहिँ सिकाउने चाहिँ गरेको छु तर आलावै भनेर होइन पुरा त्यसरी चाहिँ सिकाउने चाहिँ गरेको छैन जे होस् आफूलाई मैले जानेको जति चाहिँ बिग्रेको ठाउँहरूमा यो ठाउँमा यसरी गाउनुहोस् भनेर चाहिँ भन्ने गरेको छु तर म पनि त्यति धेरै पोख्त चाहिँ छैन सङ्गीत विषयमा भन्नपर्छ होइन सो थ्याङ्क यू ओके okay, सिक्दै जाने नै हो होइन क्रमशः अब, अब, हो, अब भने तपाईँको साङ्गीतिक करियरको पनि कुरा गरौँ तपाईँले साङ्गीतिक यात्रा चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो साङ्गीतिक यात्रा भन्नाले अब गीत सङ्गीतलाई चाहिँ मैले पहिलादेखि नै हो सानैदेखि मन पराउने चाहिँ होइन अब साङ्गीतिक यात्रा भनेको चाहिँ अब त्यसमा चाहिँ गीतहरूलाई चाहिँ अब यसरी कुनै मिडिया मार्फत होइन कुनै अब त्यो युट्युब मार्फतै ल्याउने चाहिँ त्यो चाहिँ कुनै अवसरहरू मैलेहरू त्यस्तोहरू चाहिँ पहिला चाहिँ पाएको थिइनँ जे होस् अब के भन्छ के भन्छ एउटा गीत भन्न अलिअलि जानेर भन्यो म त बाथरुम सिङ्गर भनेर त्यस्तो भन्थेँ नि होइन <laughs> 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 त्यस्तो त्यस्तो खालको मात्रै पहिला त्यस्तो थियो भने अब जब म चाहिँ लाइनमा प्रवेश भएँ होइन अनि त्यतिखेरकै बेलामा चाहिँ अब हाम्रो ग्रुपको एनिभर्सरी हुने बेलामा त्यतिखेर चाहिँ एउटा गीत उन्नाइस बिसमा भन्ने गीतलाई चाहिँ सार्वजनिक गर्ने मौका चाहिँ पाएको हो थिएँ होइन सो फर्स्ट नै भन्नपर्छ मेरो चाहिँ उन्नाइस पिस चाहिँ जस्तै अब त्यो चाहिँ अब धेरै भएको छ होइन अब एनिभर्सरी ग्रुपको एनिभर्सरी भनिसके पछाडि हाम्रो चाहिँ अगस्त चौबिसमा थियो होइन अगस्त अठारमा चाहिँ रिलिज गरियो होइन त्यहीँबाट सुरु भएको भन्ने कि अब के भन्ने त्यसलाई होइन फर्स्ट नै बल्ल फर्स्ट हुँदैछ नि त फर्स्ट गीत नै उन्नाइस बिस हो अब त्यसरी चाहिँ पहिला चाहिँ अब स्मुलहरूतिर चाहिँ गाइन्थ्यो अब लगभग एक वर्ष अगाडिदेखि जस्तो मात्रै भन्नुभयो भनेपछि सुरुवाती चरणमै हुनुहुन्छ तपाईँको उन्नाइस बिसमा मान्छे राम्रो भन्ने गीत लाइन जगतमा अथवा धेरै दर्शक श्रोताले एकदमै मन पराउनु भयो होइन निकै नै चर्चा पायो अबको बसाइमा त्यो गीतलाई सुनाऊ न त थ्याङ्क यू सो मच भन्न चाहन्छु है अहिलेको बसाइमा एकदमै त्यतिखेरको बसाइमा पनि र अहिले पनि सम्झिन चाहन्छु म उन्नाइस बिसका गीत सर्जक संस्थापकलाई पनि होइन यसमा चाहिँ यो गीतलाई चाहिँ रचना गर्नुभएको छ प्रविण अफिसियलबाट प्रवीण गुरुङ दाजुले भनेदेखि होइन यसलाई सङ्गीत भर्नुभएको थियो हाम्रो किङ स्टुडियोको संस्थापक मनोज साङसोङ सरले भनेदेखि यसमा चाहिँ अब आवाज चाहिँ हाम्रै अलग परिवारबाटै फिमेलमा मेरो आफ्नै र मेलमा चाहिँ हाम्रो एडमिन सर सुमन सरको आवाज रहेको छ भने ए यो गीतलाई चाहिँ गुनगुनाउन चाहन्छु है त फर्स्टमा चाहिँ फिमेलकै छ है सो म गुनगुनाउन चाहन्छु सेतो सट कालो टोपी मान्छे चट ऐ है है सेतो सर्ट कालो टोपी हेर्दा मान्छे तिमलाई हेर्ने नजरहरू परिरहन्छ लट उन्नाइस बिसमा मान्छे राम्रो तिसमा छन् राम्रो पानाले चङ्गी फुलबारीको फुल हौ तिमी एउटा है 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 रङ्गी चङ्गी फुलबारीको फुल, फुल हौ तिमी एउटा मलाई राम्रो भन्दै हिँड्छौ तिमी के काम छौ त उन्नाइस बिसमा मान्छे राम्रो तिसमा छ नै राम्रो

अपलोड हुने अथवा एसएसओजी अनलाइन मिडिया मार्फत एसएसओजी अफिसियल युट्युब च्यानल मार्फत अपलोड हुने हरेक भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला त्यस्तै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कति पनि कन्जुसै नगरिकन छेउमा रहेको बेल आइकनलाई दबाएर सब्सक्राइब गर्ने गर्नुहोला भन्न चाहन्छु र तपाईँले उन्नाइस बिसमा मान्छे राम्रो भनेर रा। बिचमा पुऱ्याउनु हो यसको रहस्य चाहिँ के हो उन्नाइस बिचबाट त एक्ैस आउनु पर्थ्यो र पर्थ्यो होला जस्तो लाग्छ मलाई त ऊ हुन चाहिँ हो है अब गीतले चाहिँ के भन्यो भने कथाले मागेपछि भनौँ न होइन <laughs> जस्तै अब गीत गाउने हाम्रो सर चाहिँ भनौँ न अब बिस एक्काइसको हुनुहुन्थ्यो भनेदेखि उन्नाइस बिसमा मान्छे राम्रो अब त्योभन्दा नि अब तिसमा झनै राम्रो भनेर चाहिँ किन भन्यो भने म तिस पुगेँ नि त तिस पुगिन्छ होइन सो त्यसले गर्दाखेरि चाहिँ अब गीत बनाउने जो दाजु हुनुहुन्छ उहाँले चाहिँ मलाई हेरेर नै होइन अब तिसमा चाहिँ राम्रो कसरी रूपले राम्रो त होइन तर हुन्छ नि व्यवहारिक त्यसले गर्दाखेरि राम्रो <laughs> <laughs> ए भनेपछि एकदमै इन्ट्रेस्टिङ पाठ रहेछ उन्नाइस बिसमा चाहिँ रूपले राम्रो हुन्छ तर तिस वर्ष पुग्दाखेरि चाहिँ व्यवहारले पनि राम्रो भइसक्यो व्यवहारले पनि राम्रो भइसकेको हुन्छ नि त होइन अब जे कुरामा पनि निर्णय लिन सक्ने अनि हो त्यो भएर चाहिँ होला नि त होइन र तपाईँ आलापको एउटा फाउन्डर भएको हिसाबले एउटा संस्थाको फाउन्डर भएको हिसाबले तपाईँको जिम्मेवारी चाहिँ त्यहाँ के रहन्छ र कसरी कार्य कार्यविभाजन गर्नुभएको छ संस्था अगाडि बढाउन अथवा ग्रुप अगाडि बढाउनको लागि चाहिँ अब त्यसको लागि थ्याङ्क यू सो मच है एउटा संस्था पिका भइसके पछाडि ग्रुप बढाउन एकदमै अब जति बाहिरबाट हेरिन्छ होइन त्यति नै गाह्रो चाहिँ हुँदो रहेछ होइन अब एउटै घरमा त अब हुन्छ नि अब आफ्नै छोराछोरीलाई त मिलाएर राख्न कति गाह्रो हुन्छ होइन लाइनको जगतमा त झर्न अब कोही पूर्वको छ कोही पश्चिमको छ फरक फरक व्यक्ति फरक फरक सोचै भएको मान्छेहरू हुन्छ होइन सो त्यसले गर्दाखेरि चाहिँ अब एकदमै गाह्रो चाहिँ अलिकति गाह्रो पार्ट नै हुँदो रहेछ मान्छे होस् संस्थापिका फाउन्डर हुनको लागि चाहिँ र पनि अब त्यसमा चाहिँ अब आफूले जानेको जति होइन गरि नै राखेको छु अहिलेसम्म चाहिँ अब अनि हाम्रो ग्रुपमा चाहिँ अब त्यसमा पार्टहरू चाहिँ अब हामी चाहिँ एकदमै थोरै भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ग्रुपमा चाहिँ अब त्यस्तो भिआइपी टिमहरू केही पनि छैन होइन सो हाम्रो ग्रुपमा चाहिँ अब फाउन्डर एडमिन एडिटर र लिडर मात्रै छ त्यसमा चा, चाहिँ अब कस्तो भने अब एडिटरले एडिटिङहरू गर्नुहुन्छ होइन उहाँहरूलाई त्यो जिम्मा लगाइदिएको छु भनेदेखि एडमिनलाई चाहिँ जो नयाँ व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई ग्रुपमा ल्याउने होइन अनि त्यस्तोहरू चाहिँ गरिरहेको छ के अरे त्यति नै भन्नुपर्छ ओके अत्यन्तै मिठो जानकारी गराउनुभयो र यो उहाँले भन्दै गर्दाखेरि कतिपय दर्शक श्रोतालाई यो लाइन भनेको चाहिँ के हो भन्ने जिज्ञासा पनि लाग्न सक्छ जति पनि लाइनमा आबद्ध नहुने दर्शक श्रोतालाई चाहिँ म थोरै बुझाउन चाहन्छु लाइन भनेको चाहिँ एउटा एप्लिकेसन हो जुन एप्लिकेसन मार्फत चाहिँ विश्वभरिका मानिसहरू अथवा व्यक्तिहरू एकै ठाउँमा जोडिन सक्छौँ र त्यही जोडिएर चाहिँ एउटा ग्रुप उहाँहरूले निर्माण गर्नुभएको छ सस्ता भन्दा पनि फरक नपर्ला उहाँहरूले निर्माण गर्नुभएको संस्था अथवा ग्रुप चाहिँ आलाप हो र आलापको चाहिँ उहाँ फाउन्डर हुनुहुन्छ आज हामी फाउन्डरसँगको कुराकानी चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ र अहिले पछिल्लो समयमा छ नि सुी धेरै ग्रुपहरू खोलिने प्रविधि भइराखेको देखिन्छ सा एक हिसाबले हेर्दाखेरि होइन यसलाई कसरी लिनुभएको छ तपाईँले चाहिँ अब यसलाई चाहिँ कसरी भन्दाखेरि फेरि होइन अब के भन्छ दर्शकहरूको अगाडि पनि होइन अब बोल्न चाहिँ कसरी बोल्यो त्यो पनि भन्नुहुन्छ होला कति प्राय अब आ, जो ग्रुप नयाँ ग्रुपहरू खोल्दै हुनुहुन्छ उहाँहरूले चा, चाहिँ होइन अलिकति नराम्रो सोच राख्नुहुन्छ होला तर त्यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब आ, यो जति पनि अहिले चाहिँ लाइनको दुनियाँमा एकदमै धेरैभन्दा धेरै के कम्पिटिसन जस्तो कि त भन्दा म के कम होइन हो त्यस्तो तरिकाले ग्रुपहरू खोल्ने त्यस्तो छ अलिकति ग्रुपमा अलिकति मन मिलेन त्यो ग्रुपबाट जाने होइन अर्को ग्रुप खोल्ने त्यस्तो चाहिँ भइरहेछ अब त्यो चाहिँ अब त्यसलाई चाहिँ कसरी हेर्ने भन्दाखेरि अब त्यो चाहिँ एकदमै लाइनमा चाहिँ एकदमै विकृति चाहिँ फैलिराखेको जस्तो लाग्छ मलाई चाहिँ होइन अब किनभने अब ग्रुपमा एकदमै के समस्या भएको छ त्यो समस्यालाई चाहिँ निहालेर त्यही समस्यालाई समाधान गरेर अघि बढ्यो भने पो बल्ल चाहिँ त्यो ग्रुप हो भनेर एउटै ग्रुपमा अब आज कस्तो भइरहेछ भने आज एउटा ग्रुपमा छ भोलि अर्को ग्रुपमा एउटै मान्छेको नाम परिचय सुन्दा पनि छक्क पर्न पर्ने जस्तो अवस्था भइसकेको छ क्या लाइनमा होइन त्यो चाहिँ कस्तो भने अब मन मिलेन फेरि अर्को ग्रुप आज चाहिँ कस्तो भने एउटा फाउन्डर बन्न पाएँ जस्तो मात्रै अनि फेरि लोगो बनाउन सकेर अनि ग्रुप क्रिएट गर्न सक्यो भने अर्को ग्रुपमा गइहाल्ने खोलिहाल्ने जस्तो जस्तो चाहिँ भइरहेको छ होइन अब त्यसमा चाहिँ अब त्यस्तो चाहिँ नगरौँ लाइनमा होइन अब जस्तै अब हामी यो लाइन ग्रुप खोल्नुको उद्देश्य नै अब सबैजनाले चाहिँ लुकेको प्रतिभालाई अब सबैसँग क्षमता हुन्छ होइन तर गीतहरू निकाल्नको लागि आर्थिक अभावहरू भइराखेको हुन्छ नि त होइन हो त्यसले गर्दाखेरि चाहिँ त्यसमा केही मद्दत मिलोस् है भनेर त्यो उद्देश्यले खोलेको हुन्छ होइन सङ्गीतलाई नै अब नयाँ कलाकारहरूको प्रतिभालाई अगाडि लैजाउँ भन्ने हिसाबले खोलिराखेको हुन्छ तर त्यसमा अलिकति नमिल्ने बित्तिकै कता जाने के गर्ने भयो भनेदेखि त्यो घर त भत्कार हिँड्ने जस्तो भयो नि होइन अब अर्काको घर राम्रो देख्यो भन्दैमा दे अब ते त्यो घर त्यस्तै घर बनाउँछु भनेर त भएन आफ्नो घर कस्तो छ त्यसलाई नै बरु राम्ररी अब कसरी चाहिँ आकर्षक देखिन्छ त्यो आफ्नो घर होइन अब त्यसमा मान्छे थोरै नै भए पनि होइन त्यसलाई नै अब कसलाई चाहिँ के कुरामा चित्त बुझिरहेको छैन हो त्यसलाई चाहिँ निहालेर अघि बढ्न सक्यो भने सकेसम्म चाहिँ म चाहिँ के भन्छु भने जति पनि लाइन ग्रुपहरूमा आबद्ध हुनुहुन्छ जति पनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो ग्रुपमा केही कमी कमजोरी हुन्छ नहुने होइन हामी एउटै घरमा बसेर त एउटै बाबुआमाको छोराछोरी त मिल्न सक्दैन कुनै कुनै कुराहरूमा भनेदेखि अब लाइन ग्रुपहरूमा लाइन ग्रुपमा त अब धेरै विचार भएको धेरै सोच भएको मान्छेहरू छ होइन सो त्यसले गर्दाखेरि सोच फरक पर्न सक्छ त्यसमा चाहिँ त्यसलाई चाहिँ सबैको सहमतिमा सल्लाहमा गएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने आफ्नै ग्रुपलाई नै अगाडि बढाउन सकिन्छ न ना। कि ग्रुप फुट्न पर्ने त्यस्तो समस्या हुँदैन जस्तो लाग्छ मलाई चाहिँ सो यो चाहिँ अहिले आइराखेको जति पनि यस्तो ग्रुपहरू धेरै आज भन्दा भोलि भोलिभन्दा पर्सी एकदमै धेरैभन्दा धेरै हुनु चाहिँ अब त्यसमा चाहिँ एकदमै लाइनमा चाहिँ विकृति नै भन्न विकृति फैलिराखेको छ जस्तो लाग्छ मलाई चाहिँ ओके यो जुन एक खालको ए एक हिसाबले बुझ्दाखेरि विकृति जस्तो पनि बुझिन्छ हामी नर्मल्ली रूपमा बुझ्दाखेरि होइन विभिन्न तरिकाले बुझ्न सकिन्छ एउटा कुरालाई पनि तसर्थ व्यक्तिको बुझै व्यक्ति प्रत्येकमा बुझै फरक फरक हुनसक्छ हाम्रो बुझी चाहिँ त्यस्तो हुन जान्छ यो जति पनि लाइनबाट स्थापना भएको खोलिएको ग्रुपहरू छ नि जो बाजी यो समग्र लाइन ग्रुपहरू सिङ्गो एउटा मात्रै ग्रुप भएर एकता गरेर गएको भए कस्तो राम्रो हुन्थ्यो होला है त पब्लिक क्षमता पनि कति धेरै हुन्थ्यो होला नि त है त्यस्तो भएको भए त हुन त हुन्थ्यो होला होइन अब कस्तो भइदियो भने अब एकता भने त अब यो लाइन क्षेत्रमा अब त्यो सम्भवै नहुने कुरा जस्तो हो होइन अब एकदमै कम्पिटिसनको आधारमा कुदिराख्नुभएको छ सबैजना होइन हजुरले भन्नुभएको विषय उठाउनु भएको एकदमै राम्रो हो एकता भयो भनेदेखि अब जस्तै अब एक थोकी सुकी सय थोकी नदी भने जस्तो हुन्छ होइन सो त्यसरी अब धेरैजना भइदियो भने एकै ठाउँमा धेरैजना भइदियो भने हाम्रो कस्तो भने अब कुनै गीतहरू अहिले जति पनि अब अनलाइन मार्फत गीतहरू प्रिमोसन भइरहेको छ त्यो त्यो गीतहरूमा पनि एकदमै सहयोग हुन्थ्यो होइन तर त्यो भइरहेको छैन किन एकता छैन नि त होइन सो एकता भइदिएको भएदेखि त एकदमै राम्रो हुन्थ्यो अब त्यसमा चाहिँ अब के भन्नु नो आइडिया तपाईँ एउटा ग्रुपको फाउन्डर भएको हिसाबले सम्पूर्ण ग्रुपहरू मिलेर हामी सबै मिलेर जाउँ भन्ने प्रस्ताव आयो भने स्वीकार गर्नुहुन्छ मेरो तर्फबाट चाहिँ त्यो अब मबाट चाहिँ हुन्छ है किनभने अब हामी जो जहाँ जस्तो अवस्थामा रहे पनि सङ्गीतलाई नै माया गर्ने होइन आए ओके। <laughs> ओके को को अब त्यसरी प्रस्ताव आयो भने मबाट चाहिँ हुन्छ तर अब मबाट अब अर्को कुरा किन गर्नु म चाहिँ राजी म चाहिँ ओके है ओके एकदमै राम्रो विचारको व्यक्तित्व हुनुहुन्छ आज हामीसँग र तपाईँको संस्थाको साथसाथै तपाईँको म्युजिक करियरको विषयलाई पनि आज जोड्ने कोसिस गर्नेछौँ अब आउँदो दिनहरूमा तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्नेछ फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु अबको आउँदो दिनहरूमा पर्दाखेरि चाहिँ भर्खरै मात्रै मेरो उन्नाइस बिस हजुरहरूको माझमा मैले ल्याइसकेको छ होइन प्रवीण अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भइसकेको गीत त्यो गीतमा मेरो आफ्नो आवाज रहेको छ भनेदेखि अबको दिनहरूमा चाहिँ भीम भीमभन्द रिज्यूको गीत चाहिँ उहाँको मेलमा आइसकेको छ फर्विन अफिसियलबाटै सो त्यही गीतलाई नै फिमेल भर्जनमा चाहिँ मेरो आवाजमा आउँदैछ अहिलेको हालचालमै भन्यो भने चाहिँ अहिलेको योजना चाहिँ त्यही छ चा, है दिलकी रानी फिमेल भर्जनमा आउँदैछ हजुरहरूको माझमा भन्न चाहन्छु ओके त्यो गीतलाई पनि सम्भव भएसम्म हामी एकछिन पछाडि त्यो गीतलाई पनि सुन्ने कोसिस गर्नेछौँ यदि सम्भव छ भने तर त्यो सँगसँगै फेरि पनि तपाईँको म संस्था अथवा ग्रुपको कुरालाई नै जोड गर्न चाहन्छु अहिलेसम्म जति पनि लाइन र स्मल मार्फत निर्माण भएको अनलाइन ग्रुपहरू छ नि अहिलेसम्म अनलाइन ग्रुपहरूले गरेको क्रियाकलापहरूले तपाईँ व्यक्तिगत तर्फबाट अहिलेसम्म लाइनले गरेको क्रियाकलापहरूलाई कसरी निहाल्नु भएको छ सकारात्मक नकारात्मक दुइटै क्रियाकलापहरू लगभग गर्दै आएको छ धेरै त समाजसेवाहरू होइन सकारात्मक पाटो धेरै छ कसरी व्यक्तिगत हिसाबले चाहिँ कसरी निहाल्दै आउनुभएको छ हजुर ए प्रश्नको लागि पनि हजुरलाई थ्याङ्क यू भन्न चाहन्छु है अब कुनै पनि जस्तै यो सामाजिक सञ्जाल होइन राम्रो र रा, नराम्रो रा पक्ष त भइ नै हाल्छ होइन अब नराम्रो पक्षीहरूलाई भन्दा पनि विशेष गरी राम्रो पक्षलाई नै भनौँ होइन एकदमै लाइन जगतमा चाहिँ एकदमै राम्रो भन्न पर्दाखेरि चाहिँ अहिले धेरैभन्दा धेरै अब प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याइएको छ होइन अब जो अब एकदमै ओजेलमा परिराखेको आफूमा कला कला त भएको तर एकदमै ओजेलमा परिराखेको त्यस्तो प्रतिभाहरूलाई पनि बाहिर ल्याउन सकेको छ होइन <laughs> र अनि अब त्यस्तै भन्यो भनेदेखि अब सामाजिक <laughs> कामहरू सामाजिक सेवाहरू पनि होइन त्यस्तोहरू पनि धेरै गरेको पाइएको छ अनलाइनको मार्फत अब जस्तै अब कुनै व्यक्तिलाई सहयोगहरू त्यस्तोहरू पनि भइरहेको छ अनलाइन ग्रुप ग्रुप मिलेर पनि सो त्यसले गर्दाखेरि चाहिँ अब राम्रो पक्षहरू भन्नुपर्दा अब धेरै नै छ अब धेरै ग्रुपहरूले चाहिँ अब सामाजिक सेवाहरू पनि गरिराख्नु भएको छ र प्लस जो म्युजिक क्षेत्रमा होइन उहाँहरू पछाडि हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अगाडि ल्याउने क्रम त्यो जारी छ त्यो राम्रो पक्ष भन्न चाहन्छु म चाहिँ अहिले जति पनि लाइनहरू एकदमै लाइन मार्फत खोलिएको ग्रुपहरू स्थापना भएको ग्रुपहरू एकदमै धेरै छ होइन र धेरै ग्रुपको कार्यक्रमहरू अर्कामा जुत्ने गरेको छ क्या यसले चाहिँ तपाईँ एउटा लिडरसिप अथवा फाउन्डरको हिसाबले हेर्दाखेरि चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ होला यो मेन्टन गर्नु त अब यत्रो अब हुन्छ नि अब ग्रुपहरू पनि ग्रुप अब घनेर र पनि नहुने जस्तो जस्तो भइसकेको छ होइन अब कम्पिटिसन जस्तै आज एउटा ग्रुपमा मिलेन कुरा फेरि अर्को ग्रुप खोल्या छ होइन अनि त्यसले गर्दाखेरि त अब अहिले अब भन्ने हो भने अब वर्षमा जम्मा अब गर्ने नै हो भने जम्मा तिन सय पैँसठी मात्रै दिनुहुन्छ होइन तर अब अहिले ग्रुप गर्ने हो भने सयभन्दा ओभर भइसकेको छ कि अनि त्यसले गर्दाखेरि अब दिन प्रतिदिन ग्रुपहरू बढिराखेको छ अनि त्यसमा चाहिँ अब मेन्टेन गर्नको लागि चाहिँ अब जस्तै अब कुनै कुनै जस्तै अहिले दस बाह्रवटा ग्रुपहरू अब नाम लिनै पर्दाखेरि नाम लिँदा केही फरक पर्दैन होला है जस्तै अहिले अब सातवटा ग्रुपहरू मिलेर सरगम होइन अन्त कति बाह्र तेह्रवटा ग्रुप समथिङ कतिवटा छ एचएन हो यस्तो यस्तो संस्था एउटा ग्रुप ग्रुप मिलेर पनि संस्था भइदियो भनेदेखि चाहिँ यो अहिले जति पनि खसम खस छ नि दिनदिनै दिनदिनै दुईवटा ग्रुपको प्रोग्रामहरू जुति राखेको छ नि हो त्यो नहोला होइन जस्तै ग्रुप ग्रुप मिलेर एउटा संस्था बन्यो भनेदेखि चाहिँ अलिक कम हुन्छ कि जस्तो मेरो चाहिँ विचार त्यो हो होइन तर फेरि तपाईँको विचारमा चाहिँ एकता नै यसको सोलुसन हो जस्तो लाग्छ हजुर हजुर एकदमै कस्तो भने अब आजभन्दा भोलि भोलिभन्दा पर्सि झन् ग्रुपहरू अब चार पाँचजना मिल्यो ग्रुप खोल्यो हो होइन त्यसरी भइरहेछ भनेदेखि त्यो ग्रुप ग्रुप बिचमा पनि एकता भइदियो भनेदेखि चाहिँ अब त्यसको समस्याको समाधान हुन्थ्यो कि भन्ने मेरो चाहिँ विचार अब यसरी बोलिराख्दाखेरि है सो, आ, सो, आ, आ, सो सरी पनि भन्न चाहन्छु दर्शकहरूलाई पनि है सो उहाँहरूले यदि कसैलाई मेरो भनाइले होइन कसैलाई गाह्रो अप्ठ्यारो पर्न गएको छ भने पनि सो सरी पनि भन्न चाहन्छु तर मेरो विचारमा लागेको कुराहरू होइन जस्तै त्यसरी दे नै अब ग्रुप ग्रुप बिचमा चाहिँ त्यसरी सङ्गठन जस्तो भइदियो भनेदेखि चाहिँ होइन ग्रुप ग्रुपको एकता भइदियो भनेदेखि चाहिँ अलिक कम हुन्थ्यो कि जस्तो लाग्छ है मलाई चाहिँ अनि सकभर जति पनि ग्रुपमा हुनुहुन्छ होइन त्यो ग्रुप छोडेर फेरि अर्को ग्रुप नखोलौँ होइन त्यो ग्रुपलाई नै के कसरी हुन्छ त्यसैलाई नै अगाडि लैजाउँ भन्न चाहन्छु ओके अत्यन्तै राम्रो विचार राख्नुभयो आजको हाम्रो अन्तर्वार्ताको लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ अब भने तपाईँ एउटा ग्रुपको फाउन्डर अथवा अत्यन्तै जिम्मेवारी पदमा गैर अत्यन्तै जिम्मेवारी पदमा बस्नुभएको हिसाबले गर्दाखेरि सम्पूर्ण ग्रुपहरूलाई कसरी हेर्नुभएको छ र तपाईँ एउटा फाउन्डरको हिसाबले हाम्रो एसएसओजी ग्रुपलाई कसरी बुझ्नुभएको छ तपाईँ आफ्नो व्यक्तिगत विचार राख्नुपर्ने हुन्छ थ्याङ्क यू सो मच है एकदमै कस्तो के अरे हजुरले प्रश्न सोध्नुभएको चाहिँ केही गल्ती भयो भने एकदमै सरी पनि भन्न चाहन्छु सुरुमै है एसएसओजी ग्रुपलाई कसरी तपाईँले सरी धेरै मागिसक्नु पनि दिनुहुन्छ <laughs> क्या उहाँहरूले <laughs> <laughs> अब <laughs> <laughs> यस्तो अब भन्दै जाँदाखेरि होइन अब केही कमी कमजोरी एसएसओजी ग्रुपप्रति केही कमी कमजोरी भएछ भनेदेखि एकदमै क्षमाप्राति सुरुमै म त्यो भन्न चाहन्छु है फर्स्ट अफ अल त एकदमै यू सो मच पनि भन्न चाहन्छु अब एसएसओजी ग्रुपलाई मैले कसरी लेखेकी छु भनेदेखि म पहिल्यैदेखि त अब एसएसओजी ग्रुपसँग त्यति नजिक त थिइनँ अब जब यो रातो घुम्दोदेखि चाहिँ अलिअलि यसो दादाहरूलाई देखिरहेको थिएँ दादा हिन्दू दा नानाहरूलाई दा जताततै देख्न ना चाहिँ देखिराखेको तर डर चाहिँ एकदमै डर लाग्ने है अलिदादेखि चाहिँ अनि मैले नजिकबाट चिन्ने मौका चाहिँ हाम्रै ग्रुपको एनिभर्सरीदेखि मैले चिन्ने मौका पाएँ जो एकदमै सहयोगी भावना भएको होइन एकदमै हेल्पफुल हुनुहुँदो रहेछ अनि मलाई त्यहाँबाट लाग्यो एकदमै हौसला दिनुहुने कि होइन अब हुन्छ नि अब कति कतिपय ग्रुपहरूले चाहिँ सानो ग्रुप भइसके पछाडि मेरोमा आउनु हेर्दैन भन्ने भने त त्यो धेरै हुने तर आफ्नो ग्रुपलाई निरन्तरता दिनपर्छ आफ्नो ग्रुपबाट केही गर्नपर्छ है बहिनी भनेर हौसला दिने चाहिँ मैले एचएसओजी अलि दादालाई भेटाएँ होइन सो एकदमै खुसी पनि लाग्यो अनि यति धेरै ठुलो ग्रुपको साथ पनि होइन पाउँदा मलाई के लाग्थ्यो भने एसएसओजी त धेरै ठुलो ग्रुप हामी जस्तो सानो ग्रुपको त केही कुरा सुन्नुहुन्थ्यो होला र होइन हो त्यस्तो फिल हुन्थ्यो क्या मलाई अब जब दादालाई त्यसरी भेट्यो अनि त्यो भइसकेपछि सानो ठुलो ग्रुप भन्ने हुँदैन तर ग्रुपमा एउटा आफ्नो लक्ष्यअनुसार काम गर्न पर्छ अगाडि बढ्नपर्छ भनेर उहाँले चाहिँ एकदमै हौसला दिनुभयो एउटा ठुलो ग्रुप भए तापनि होइन म मै हुँ भन्ने खालको धेरै छ लाइनमा त्यस्तो ग्रुपहरू होइन तर एसएसओजीले चाहिँ कस्तो भने आफूले नजानेको कुराहरूलाई चाहिँ सिकाएर यसरी जानुपर्छ है भनेर जस्तै कार्यक्रमहरू होस्ट गर्ने बेलामा पनि मैले एसएसओजीबाट नै त्यो पाएको हो कि होइन जस्तै मैले फर्स्ट त्यहाँ दादाले नै सबै यसरी यसरी गर्नपर्छ है भनेर उहाँले सबै लेखेर सेड्युल बनाएर होइन एकदमै धेरै सहयोग गर्नुभएको छ र एसएसओजीलाई भन्ने हो भने एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र एकदमै राम्रो पनि अनि मान्छेको रूपको राम्रो त भन्न खोजेको त होइन तर मनको राम्रो एकदमै होइन अनि सहयोगी भावना धेरै धेरै सहयोग गर्नुहुन्छ अनि हरेक ग्रुपहरूको अब जो कोहीले पनि भन्नुहुन्छ एसएसओजी माझ कस्तो भने अब नजानेको कुराहरू धेरै सिकाइदिनु हुन्छ झरको नमानिकन भनेर चाहिँ त्यो कुराहरू पनि मैले सुनेको पनि छु है सो एकदमै राम्रो लाग्छ अनि यति धेरै ठुलो ग्रुप भएर पनि हामी जस्तो सानो ग्रुपलाई पनि धेरै हेल्प गर्नुहुन्छ त्यही खुसी लाग्छ एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु एज अ सोजी अल टिमलाई पनि ओके अत्यन्तै राम्रो छ तपाईँको विचार होइन र अन्त्यमा तपाईँको आउँदै गरेको गीतलाई थोरै सुन्ने हो कि सरप्राइजमा राखिदिनुहुन्छ यसले यसलाई यो गीतलाई चाहिँ अब पुरै सुनिसक्नु त भएको छ है प्राय अब सबैजना दर्शकबिनहरूले सुनिसक्नु भएको छ यो गीतमा चाहिँ अब मेलमा ओइ सुन दिल कि रानी भनेको थियो भने यसमा दिलको राजा छ अनि अलिकति मात्रै चेन्ज हो नत्र भने सबै त्यही नै हो भएको गीत नै हो होइन हुन्छ म अलिकति मात्रै गाउँछु है मा, त <laughs> ल सो थ्याङ्क यू भन्न चाहन्छु र यो गीत चाहिँ मेरो आउँदैछ हजुरहरू सम्पूर्णले होला पनि भन्न चाहन्छु यो गीतलाई चाहिँ मैले आफ्नै अलग परिवारको अफिसियल युट्युब च्यानलदेखि चाहिँ रिलिज गर्ने भएको छ सो हजुरहरूलाई अब आ, यो गीत यदि हेर्न र कस्तो चाहिँ आउँछ होला यो गीत भनेर हजुरहरूलाई खुल्दुली लागेको छ भने अलाप अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला हामीसँग जोडिराख्नु होला यो गीत हेर्न र सुन्नको लागि र छिटै लिएर आउँदैछौँ पनि भन्न चाहन्छु र माझ यो गीत चाहिँ अलिकति राजा मन छ रानी ओ सुना दिलको राजा बन्न मन छ तिम्रो रानी भुल गरे या पाप गरे भूल गरे या पाप गरे माया गरे जानी नजानी माया गरे जानी नजानी पहिलो नजरै म भित्र भित्रै मन पराउँथे मैले भन्छु भन्थे तर माया गरे जानी जानी, माया गरे जानी जानी। okay, यो तपाईँको जुन आउँदै गरेको गीतले पनि अत्यन्तै धेरै चर्चा पाओस् सम्पूर्ण दर्शक श्रोताको हृदयलाई स्पर्श गर्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि आएर हामीसँग कुरा गरिदिनुभयो म लगायत हामी एसएसओजी होल इन्टायर टिम युनिटको तर्फबाट देर धेरै धेरै धन्यवाद आगामी आउँदो दिनमा तपाईँको ग्रुप पनि अत्यन्तै सर्वोच्च शिखरमा पुगोस् तपाईँको साङ्गीतिक जीवन पनि शिखरमा पुगोस् अग्रिम शुभकामना छ हजुरलाई हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो अमूल्य समय लिएर एकदमै मेरा केही भनाइहरू राख्ने मौका हजुरहरूले दिनुभयो र जति पनि एसएसओजी अनलाइन मिडिया हेरेर रा बसिराख्नु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु एकदमै उहाँहरूको एकदमै जति पनि कामहरू गरिराख्नु भएको छ एकदमै राम्रो छ सो हजुरहरूलाई पनि सफलताको शुभकामना पनि दिन चाहन्छु हजुरहरूले गरेको कामहरूलाई धेरैभन्दा धेरै व्यक्तिहरूले रुचायोस् होइन सो हजुरहरूले सम्पूर्णको माझमा सम्पूर्णको मनमुटुमा बस्न सफल हुनुहोला पनि भन्न चाहन्छु म लगायत हाम्रो सम्पूर्ण आलप परिवारकै तर्फबाट र यो मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै अपेक्षा पनि राख्न चाहन्छु र रा फेरि पनि मौका मिलेछ भने हजुरहरूको माझमा फेरि एसएसओजी अनलाइन मिडिया मार्फत हजुरहरूको यदि मन पराउनु भएर हजुरहरूको माग छ भने मात्र है बिन हजुरहरूको माग छ भने पक्कै पनि फेरि पनि एसएसओजी अनलाइन मिडियाबाट हजुरहरूको माझमा यसरी नै रमाइला कुराकानी अनि भलाकुचारी लिएर आउने नै छौँ भन्दै अहिलेको लागि चाहिँ बिदा नै त होला नि <laughs> <नहीं। नहीं। था। laughs> सर नजा हुन्छ हस् अहिलेसम्म जति पनि हेरेर बस्नुभएको छ एसएसओजी अनलाइन मिडिया जति पनि हेरेर बस्नुभएको छ हजुरहरू सम्पूर्णलाई थ्याङ्क यू सो so मच भन्न चाहन्छु र हजुरहरूलाई पनि पछि नपर्नु होला है यदि हजुरहरूले एसएसओजी अनलाइन मिडियालाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाएर एसएसओजी अनलाइन मिडियासँग जोडिनु पनि होला भन्न चाहन्छु र यति भन्दै हजुरहरू सम्पूर्ण माझबाट आजको बसाइमा भने म अलप परिवारकी संस्थापिका शोभालाई विदा हुन चाहन्छु बाई बाई नमस्ते सम्पूर्णलाई